नमस्कार। 10 तारिक अक्टूबर 2023 को घटनालाई लिएर आज कालिम्पोङ थानामा अर्को विचित्र घटना देख्न पाइयो, सुन्न पनि पाइयो, अनि त्यो घटनामा आधारित कागजपत्र पढ्न पनि पाइयो। र त्यो घटनालाई लिएर मैले अघि मात्र लिखित मेरो बयान विभिन्न सञ्जाल माध्यममा पठाइसकेको छु, तर कतिपय सञ्जाल माध्यमले तपाईँले अलिकति भए पनि अडियो भिडियो गरेर पठाइदिने अनुरोध गर्दा हजुरहरू समक्ष म आइपुगे। कुरो के हो भन्दाखेरि, 10 तारिक अक्टोबरको दिन जुन गेल खोलामा भाइ मनोज बोगटी अनि भाइ उत्तम परियारमाथि आक्रमण भयो, हमला भयो, त्यसको चौतर्फी विरोध भयो, प्रतिवाद भए, तत्पश्चात उनीहरूलाई नै आज अनुप ठकुरी भाइ, प्रवीण सुब्बा भाइ, शिव भाइले अलग अलग एफआईआर गरिएको देखियो। मतलब पत्र उहाँहरूले साइन गरेर त्यहाँ दिए, उहाँको हस्ताक्षरमा त्यो कालेबुङमा थानामा बुझाए। साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालेबुङ जिल्ला अध्यक्ष भाइ विनय घिसिङ उहाँले पनि पार्टी प्याडमा केही आधारहरू देखाएर एफआईआर गरिएको अनि झट्ट पक्राउ गर्नुपर्ने, दुईजना मनोज बोगटी भाइ अनि उमेश परिवार भाइलाई पक्राउ गर्नुपर्ने माग गरेको एफआईआर पनि देखियो। यो अति लज्जास्पद कुरो हो अनि हास्यास्पद कुरो पनि हो। कुनै शिक्षित, कुनै विकसित, कुनै नैतिक आधारमा जुन मानसिक स्तर या विकसित स्तर भएका समाजले, सभ्य समाजले मा रहेका यस्ता हर वर्गका, हर क्षेत्रका व्यक्तित्वहरूले कहिले कहिले पनि हात हतियार बोक्दैन। आजसम्म त मैले साहित्यकार, संगीतकार, गायक, कलाकार, पत्रकार जो समाजका मेरुदण्डहरू हुन्, बुद्धिजीवी, यी मेरुदण्डहरूले हात हतियार बोकेको चाहिँ मैले अहिलेसम्म मेरो 60 वर्षको उमेरसम्म मैले देखेको छुइनँ अनि सुनेको पनि छुइनँ। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस खबर विस्तारमा। अनि सुनेको पनि छैन, तर आज प्रथम पल्ट यी चार भाइहरूले आरोप लगाए कि पत्रकारले डन्डा हात हतियार कोही ग्रुपहरू लिएर आक्रमण गरियो भन्ने। त्यो पनि कसलाई? सत्तारूढ पार्टीलाई, सत्तारूढ पार्टीको कार्यकर्ताहरूमाथि। यो कसैले पत्याउने कुरो आएन। अनि आज तपाईँहरूको समक्षमा म के भन्न चाहन्छु भने, पत्रकारहरू, जर्नलिस्टहरू, रिपोर्टर्सहरू वार जोनमा, युद्धको क्षेत्रमा पनि जान्छ कभरेज गर्नको निम्ति, टेरोरिस्ट जोनमा, आतंकवादको क्षेत्रमा पनि जान्छ कभरेज गर्नको निम्ति, नक्सल क्षेत्रमा पनि कभरेज गर्नको निम्ति जान्छ। तर ती रिपोर्टर्स, जर्नलिस्ट, पत्रकार उहाँहरूले कहिले कहिले पनि AK-47 बोकेको, रकेटहरू बोकेको, मिसाइल्सहरू बोकेको, पिस्तौलहरू बोकेको मैले त देखेको पनि छुइनँ अनि सुनेको पनि छुइनँ। बरु आफ्नो ज्यानको, शरीरको सुरक्षाको निम्ति सुरक्षा कवचहरू लगाएर जाने गर्छन् उहाँहरू। आज इजरायल र प्यालेस्टाइनमा, गाजा स्ट्रिपमा जुन झगडा हुँदैछ त्यो हामीले मिडिया मार्फत देखिरहेको छौँ। ती कभर गर्ने मिडियाका कर्मीहरूले पनि, साथीहरूले पनि हतियार बोकेको चाहिँ देखेको छुइनँ मैले। अब तपाईँहरूले पनि देख्नु भएको छैन। यो विभ्रान्तिमूलक अनि झुटको सहारा लिएर जुन एफआईआर गर्यो, यो अति दुर्भाग्यपूर्ण हो। म त भन्छु भारतीय
गोर्खा प्रजातान्त्रिक मोर्चाको 3 वर्ष को अल्प आयुमा यो 10 तारीख घटना र आजको घटना यस्तो घटना हो। यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 3 वर्ष आयुमा सबैभन्दा ठूलो भन्दा ठूलो हार हो। यो हारलाई स्वीकार गर्नै पर्छ तपाईहरुले। आज विनय घिसिङ भाई, अनुप भाई, प्रवीण भाई, शिव भाई जसलाई पनि उहाँहरु चारजना जसले पनि हराए खटाए तिमीहरुले एफआईआर गर्नुपर्छ भन्ने उहाँहरु त भोलि गएर पनि सुरक्षित छन्, सुरक्षित हुनेछ। तपाईहरु आजदेखि असुरक्षित हुनुभयो। कस्तो असुरक्षित? न्यायालयको दैलोमा असुरक्षित हुनुभयो, न्याय प्रक्रियामा तपाईहरु असुरक्षित हुनुभयो। मेरो अनुभवले भनेको न्याय प्रक्रियामा तपाईहरु असुरक्षित हुनुभयो। भोलि जसले अराए उनीहरु घरमा सुतिरहेको हुन्छन्, तपाईहरु अर्को जग्गामा सुत्नु पर्छ। अब यो मेरो अनुभव बोलेको। अनि यी चारैजना भाइहरूलाई म राम्ररी नजिकबाट चिन्ने गर्छु। विनय घिसिङ भाइलाई झन् मेरो पारिवारिक सम्बन्ध छ। भाइलाई केही महिना अगाडि मात्र तपाईँलाई जिल्लाको अध्यक्ष बनायो। जति बेला साह्रो पर्छ, पहिला पनि पार्टीहरूले तपाईँलाई ठुल्ठुलो पद दिएकै हो। जब सजिलो समय आउँछ तपाईँलाई त्यो पदबाट हटाएको पर्याप्त उदाहरणहरू छ। पहिला पनि यो पनि त्यही हो। तपाईँ प्रयोग हुनुहुँदैछ एक हतियार भएर। तपाईँकोमा विवेक छैन सन्तान भएर भनिदिएको मैले। म सन्तान तपाईँसँग मेरो एउटा पारिवारिक सम्बन्ध भएकोले गर्दा बोलीचाली टुटेको छ अहिले हाम्रो। फोनमा बात पनि छैन, आउजाउ पनि छैन। तथापि म यो सञ्चार माध्यमहरूबाट तपाईँलाई भनिदिएको। त्यसले गर्दाखेरि जुन एफआईआर गर्नुभयो नि, अहिले चारैपट्टि हाँस्दैछ पो त। आज म भन्न चाहन्छु, मनोज बोकोटी भाइ र उमेश परिवारको भाइ आपराधिक, उहाँको आपराधिक पृष्ठभूमि छ, क्रिमिनल ब्याकग्राउन्डका मान्छेहरू हुन्, उहाँहरू व्यक्तिहरू हुन्। म त भन्छु मनोज बोकोटी भाइ र उमेश परिवार भाइ त 34 केसमा पनि गएको छैन होला। 34 भनेको के हो भन्नुहोस् त? सेन्टेनम खाएर राति पक्रिन्छ नि पुलिसहरूले, भोलि बिहान 50 रुपियाँ दिएर कोर्टबाट छुटेर जानुपर्छ। त्यो 50 रुपियाँ तिर्ने केसमा पनि परेका छैनन् यी दुई भाइहरू। अनि आज तपाईँहरूले हतियार ल्याएर आयो। तपाईँहरूले हतियार ल्याएको भिडियो छ, धम्काएको भिडियो छ। चार भाइ तपाईँहरू कानुनको प्रक्रियामा तपाईँले आफ्नो आफूले आफूलाई खाटलामा हाल्नुभयो। यो मेरो अनुभव र म खेद पकड गर्छु। झुटको सहारा नलिनुहोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले, उहाँहरूको नेतृत्वहरूले, उहाँहरूको कार्यकर्ताले, समर्थकहरूले झुटको सहारा नलियोस्। सद्बुद्धि दिउन् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई, नेतृत्वहरूलाई पनि, समर्थकहरूलाई पनि, कार्यकर्ताहरूलाई पनि सद्बुद्धि दिउन्। आइन्दा यस्तो दोबारा गल्ती नगरिदिनुहोस्, म यही भन्न चाहन्छु। अनि अन्तमा म भोलि फेरि आफ्नो प्रेसबाट दिँदैछु। म विशेष गरेर जुन अहिले प्राकृतिक प्रकोपले त्रासित जनताको निम्ति र यसो निम्ति तपाईँहरूले प्रतीक्षा साँच्नुहोला। धन्यवाद।